हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउँछौँ र त्यसै क्रममा आज हामी नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यो भिडियोका साथ उपस्थित भएको छौँ र यो भिडियोमा विशेष गरेर हामीले आज क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 8 मा रहेको स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको बारेमा बुझ्छौँ, यसको बारेमा चर्चा गर्छौँ यो भिडियोमा। र त्यसै गरी हामीले पार्टिसन भ्यालुको बारेमा पनि चर्चा गर्छौँ यो भिडियोमा। पार्टिसन भ्यालु जुन हाम्रो 8.1 मा पढ्नुपर्छ, 8.1 मा पार्टिसन भ्यालु। ल यसको बारेमा हामी आज विशेष रूपमा यो भिडियोमा सिक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हामी यसको थोरै कन्सेप्टहरू बुझौँ है त, के हो त भन्ने कुराहरू कन्सेप्ट बुझौँ। र आज हामीले विशेष गरेर अप्सनल म्याथमेटिक्समा रहेको हाम्रो युनिट 8 मा रहेको स्ट्याटिस्टिक्स भन्ने जुन च्याप्टर छ त्यसको बारेमा चर्चा गर्छौँ। र स्ट्याटिस्टिक्स भन्ने वर्ड छ, जुन वर्ड, त्यो वर्ड चाहिँ हाम्रो ल्याटिन वर्ड स्ट्याटसबाट आएको हो। ल भाइ बहिनीहरू, स्ट्याटिस्टिक्स भन्ने जुन वर्ड छ, त्यो चाहिँ त्यो वर्ड हाम्रो स्ट्याटिस्टिक्स भन्ने जुन वर्ड छ त्यो चाहिँ ल्याटिन वर्डबाट डिराइभ भएको हो। ल्याटिन वर्ड स्ट्याटस भन्ने ल्याटिन वर्डबाट डिराइभ भएको मानिन्छ। अथवा अर्को इटालियन वर्ड स्ट्याटिस्टा भनेर ल्याटिन वर्ड स्ट्याटस भनेर ल्याटिन वर्ड युज गर्छौँ भने इटालियन वर्डमा स्ट्याटिस्टा भनेर हामीले यो वर्ड युज गर्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। स्ट्याटिस्टिक्स भन्ने जुन वर्ड छ त्यो कहाँबाट आएको भन्दाखेरि ल्याटिन वर्ड स्ट्याटस र इटालियन वर्ड स्ट्याटिस्टाबाट डिराइभ भएको मानिन्छ। यो यसरी डिराइभ भएको मानिन्छ है त। ल भाइ बहिनीहरू, यसको हिस्ट्रिकल ब्याकग्राउन्डबाट म यसलाई थोरै बुझाउन खोज्दैछु। यसलाई राम्रोसँग हेर्नु होला, बुझ्नु होला, यसको कन्सेप्ट बुझ्नु होला। ल स्ट्याटिस्टिक्स भन्ने वर्ड कहाँबाट सुरु भएको रहेछ भन्दाखेरि ल्याटिन वर्ड स्ट्याटसबाट अथवा इटालियन वर्ड स्ट्याटिस्टाबाट डिराइभ भएको रहेछ। र यसको मिनिङ के हुन्छ भन्दाखेरि यसको मिनिङ्स भनेको एउटा पोलिटिकल स्टेट भन्ने पनि बुझिन्छ र अर्को गभर्नमेन्ट पनि भनेर हामी बुझ्छौँ। ल यसरी यसको मिनिङ भनेको स्ट्याटस अथवा स्ट्याटिस्टाको मिनिङ के रहेछ त भन्दाखेरि पोलिटिकल स्टेट अथवा गभर्नमेन्ट भन्ने रहेछ। ल अब यो कस्तो खालको सब्जेक्ट हो त स्ट्याटिस्टिक्स
भनेर भन्दाखेरि यो एप्लाइड म्याथमेटिक्सको एउटा ब्रान्च हो र यसको विभिन्न डिफिनेसनहरू छ। विभिन्न साइन्टिस्टहरूले यसलाई विभिन्न तरिकाले डिफाइन गरेका छन्। त्यो मध्येमा स्ट्याटिस्टिक्स भनेको एप्लाइड म्याथमेटिक्सको एउटा ब्रान्च हो पनि भन्न सकिन्छ। ब्रान्च अफ एप्लाइड म्याथमेटिक्स भनेर पनि यसलाई भन्न सक्छौँ हामी। र त्यसै गरी अब स्ट्याटिस्टिक्सले के गर्छ त भन्दाखेरि स्ट्याटिस्टिक्सले हामीलाई सिस्टमेटिक इन्फर्मेसन दिन्छ कुनै पनि ठाउँको। त्यसै गरी हाम्रो पपुलेसन स्ट्याटस कस्तो छ, पपुलेसन के भइरहेछ, ग्रोथ भइरहेछ या डिक्रिज भइरहेछ, त्यसै गरी एग्रिकल्चरमा कस्तो भइरहेछ, प्रोडक्सन बढिरहेछ अथवा घटिरहेछ भन्ने कुरा पनि हामी स्ट्याटिस्टिक्सकै युजबाट गर्न सक्छौँ। ल त्यसै गरी कुनै पनि कन्ट्रीको जुन रुल बनाइन्छ, नियम कानुनहरू बनाइन्छ, त्यो पनि स्ट्याटिस्टिक्सकै हेल्पबाट बनाउने गरिन्छ है त भाइ बहिनीहरू। एकदम रमाइलो र इन्ट्रेस्टिङ सब्जेक्ट छ स्ट्याटिस्टिक्स र एकदमै युजफुल सब्जेक्ट पनि हो स्ट्याटिस्टिक्स। र यसको धेरै एप्लिकेसनहरू छ, धेरै ठाउँमा स्ट्याटिस्टिक्स एप्लाई भएको हुन्छ। सबै ठाउँमा हामी स्ट्याटिस्टिक्स एप्लाई गर्न सक्छौँ भाइ बहिनीहरू। र जस्तै कि हामीले हाम्रो मार्क्सहरू जुन आएको हुन्छ इक्जाममा, त्यो मार्क्समा पनि स्ट्याटिस्टिक्सको युज भएको हुन्छ। जस्तै कि कतिजनाले चाहिँ A+ ल्याए, कतिजनाको चाहिँ A- आयो, कतिजनाको A आयो भनेर हामीले त्यसलाई हेर्न सक्छौँ र त्यही अनुसार एनालाइसिस गर्न सक्छौँ। कतिजना चाहिँ राम्रो विद्यार्थीमा गनिन्छन्, कतिजना नराम्रो विद्यार्थीमा गनिन्छन् भन्ने कुरा पनि स्ट्याटिस्टिक्सकै थ्रुबाट हेर्न सकिन्छ। र त्यसै गरी हामीले स्ट्याटिस्टिक्सकै युजबाट एभरेजमा कुनै एउटा स्टुडेन्टले कति मार्क्स ल्याएको छ त्यो पनि हेर्न सक्छौँ। र यसको इम्प्लिकेसन एकदमै धेरै छ, एप्लिकेसन एकदमै धेरै हुन्छ है भाइ बहिनीहरू। यो कुरा ख्याल गर्नु होला। र हामीले एभरेज निकाल्नु पर्यो। जस्तै कि मैले फर्स्ट टर्म र सेकेन्ड टर्म एक्जामको एभरेज निकाल्नु पर्यो। कति पर्सेन्ट आएछ त मेरो भनेर हेर्दाखेरि फर्स्ट टर्ममा मेरो 60% थियो र सेकेन्ड टर्ममा मेरो 80% छ भने अब मेरो एभरेज पर्सेन्ट कति हुन्छ भनेर हामीले त्यसलाई पनि क्यालकुलेट गर्न सक्छौँ स्ट्याटिस्टिक्सको हेल्पबाट। र स्ट्याटिस्टिक्समा के गरिन्छ भाइ बहिनीहरू भन्दाखेरि सुरुमा डेटा कलेक्ट गरिन्छ। डेटालाई कलेक्ट गरिन्छ। डेटा भनेको नम्बर्सहरू हो। एउटा मात्र नम्बरले डेटा रिप्रेजेन्ट गर्दैन, त्यसको लागि धेरै नम्बरहरू आवश्यक पर्छ। र 2 वा 2 भन्दा बढी नम्बरहरू हामीले लिख्यौँ भने त्यसले एउटा डाटा दिन्छ। र डाटा भनेको सिम्पल छ, त्यस्तो गाह्रो केही पनि होइन भाइ बहिनीहरू। यसलाई बुझ्नको लागि जस्तै कि तपाईँहरूको जुन सब्जेक्ट हुन्छ इङ्ग्लिस, म्याथ, नेपाली, पपुलेसन अनि त्यसै गरी सोसल स्टडिज, यस्तो खालको जुन सब्जेक्टहरू छ तिनीहरूबाट जुन मार्क्स तपाईँहरूले इक्जाममा अब्टेन गर्नुहुन्छ त्यो मार्क्सहरूलाई नै हामी डेटाको फर्ममा राख्न सक्छौँ। जुन भ्यालुहरू आउँछ तपाईँको मार्क्स। ल साइन्समा तपाईँको 78 आएको छ, साइन्समा तपाईँको 78 आएको छ। त्यसै गरी म्याथमा 82 आएको छ, इङ्ग्लिसमा 55 आएको छ, त्यसै गरी नेपालीमा 77 आएको छ। त्यसै गरी सोसल स्टडीको मैले कुरा गरिसकेँ। त्यसै गरी पपुलेसनमा 82 आएको छ। यसरी हामीले जुन भ्यालुहरू लेख्छौँ त्यो भ्यालुले नै हामीलाई डेटाको फर्म दिन्छ र यसलाई एउटा हामी डेटा
को मोडल भन्न सक्छौँ र डेटा भन्न सक्छौँ। र यसरी डेटा आइसकेपछि डेटालाई हामी क्लासिफाई गर्न सक्छौँ। सुरुमा हामीलाई स्ट्याटिस्टिक्समा चाहिने भनेको डेटा हो र डेटा जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ, जस्तै कि तपाईँहरूको साथीहरूको वेट र त्यसलाई पनि डेटाको रूपमा लेख्न सकिन्छ। कोहीको वेट 60 केजी होला, कोहीको 50 केजी होला, कोहीको 49 केजी होला, कसैको 33 केजी होला। यसरी जुन वेट छ त्यसलाई पनि हामी डेटाको रूपमा लेख्न सक्छौँ है त भाइ बहिनीहरू। ल यसरी सुरुमा डेटा निकालिन्छ स्ट्याटिस्टिक्समा, त्यसपछि यसलाई क्लासिफाई गरिन्छ यो डाटालाई। र 50 भन्दा तल वेट भएको, 50 केजी भन्दा तल वेट भएको र 50 केजी भन्दा माथि वेट भएको, यो 50 केजी भन्दा लोवर देन 50 केजी वेट भन्दा तल भएको भ्यालुलाई मैले यतापट्टि लेख्न सक्छु र मोर देन 50 केजी वेट भन्दा माथिको डाटालाई मैले यहाँ यसरी लेख्न सक्छु। ल यसरी हामीले डेटा आइसकेपछि यसलाई यसरी क्लासिफाई गर्न सक्छौँ। ल सपोज मसँग एउटा वेट छ, वेटको डाटा छ, जसमा 60 केजी, 50 केजी, 49 केजी, 33 केजी, यसै गरी अरू केजी जति पनि केजी राख्न सक्छौँ हामी डेटा। र हाम्रो डेटा जति ठुलो पनि बनाउन सक्छौँ र एकदम कम डेटा पनि लिएर हेर्न सक्छौँ र एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र यसरी डेटा आइसकेपछि यसलाई क्लासिफाई गर्छौँ सुरुमा। र क्लासिफाई गर्दाखेरि कुनै एउटा क्राइटेरियाबाट यसलाई क्लासिफाई गर्न सक्छौँ। सपोज अहिले मैले 50 केजी वेटभन्दा तलको भ्यालु एकातिर लेख्ने र 50 केजी भन्दा माथिको वेट अर्कोतिर लेख्ने भनेर यसरी दुईवटा वेट यसरी क्लासिफाई गरेँ भने अब यही क्लासिफिकेसनबाट अब हामीले यसरी डाटा कलेक्ट गऱ्यौँ, यसलाई क्लासिफाई गऱ्यौँ र यहीबाट अब हामीले यसलाई एनालाइसिस गर्न सक्छौँ। अर्थात् 50 केजी भन्दा तलको वेट भएको मान्छे कतिजना रहेछन् त्यसको एनालाइसिस गर्न सक्छौँ र 50 केजी भन्दा माथि वेट भएको मान्छेहरू कति रहेछन् भनेर एनालाइसिस गर्न सक्छु। ल यसरी हामी स्ट्याटिस्टिक्सको हेल्पबाट एनालाइसिस गर्न सक्छौँ र फाइनल्ली एनालाइसिस गरेपछि हामी रिजल्ट अथवा रिजल्टको इन्टरप्रिटेसन गर्न सक्छौँ र फाइनल्ली के पत्ता लगाउन सक्छौँ भन्दाखेरि 50 केजी भन्दा वेट कम भएको मान्छेहरू कतिजना रहेछन् र 50 केजी भन्दा माथि वेट रहेको मान्छे कति रहेछन् अथवा स्टुडेन्टहरू कति रहेछन् भनेर हामी हेर्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसलाई प्र्याक्टिकल इक्जाम्पल अरू पनि छन् यसको हामीलाई यसलाई बुझ्नको लागि। जस्तै कि तपाईँहरूले ल्याएको मार्क्स, इक्जाममा ल्याएको मार्क्सहरूलाई पनि हेर्न सकिन्छ र त्यसमा 50 भन्दा माथि मार्क्स ल्याउनु भएको छ भने त्यसलाई एउटा पार्टमा राखेर एनालाइसिस गर्न सकिन्छ। 50 केजी भन्दा तल ल्याएको मार्क्सलाई अर्को पार्टमा राखेर क्लासिफाई गरेर त्यसबाट हामीले एनालाइसिस गरेर रिजल्ट लेख्न सक्छौँ है त भाइ बहिनीहरू। ल स्ट्याटिस्टिक्समा हामीले सम्झिनै पर्ने कुरा भनेको के बुझ्नै पर्ने कुरा भनेको एउटा डाटा हुने रहेछ र त्यो डाटालाई क्लासिफाई गर्ने रहेछौँ र त्यसै गरी त्यसलाई एनालाइसिस गर्ने रहेछौँ र फाइनल्ली त्यसबाट रिजल्ट अथवा आउटकम निकाल्ने रहेछौँ। ल यति कुरा स्ट्याटिस्टिक्समा हामीले गर्छौँ। एकदम सजिलो छ स्ट्याटिस्टिक्स भनेको, त्यस्तो गाह्रो विषय होइन भाइ बहिनीहरू, एकदम सजिलो हो। यसको एप्लिकेसन धेरै ठाउँमा छ, एकदमै धेरै ठाउँमा स्ट्याटिस्टिक्स युज हुन्छ र पछि हायर लेभलमा पनि तपाईँहरूले स्ट्याटिस्टिक्स पढ्नुपर्ने हुन्छ र यसको युज गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यो स्ट्याटिस्टिक्स भन्ने विषयलाई एकदम ध्यान दिएर बुझ्नु होला र यसको कन्सेप्ट क्लियर बनाउनु होला। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र स्ट्याटिस्टिक्सभित्र हामीले विशेष गरेर पार्टिसन भ्यालुहरू
को बारेमा चर्चा गर्छौँ। मेन हाम्रो टपिक भनेको पार्टिसन भ्यालु हो। हामीले पार्टिसन भ्यालुबाट पढ्न सुरु गर्छौँ र स्ट्याटिस्टिक्सको मैले बेसिक कन्सेप्टहरू तपाईँलाई दिन खोजेको हो। यसको धेरै कन्सेप्ट छ, एकदमै लामो भास्ट कन्सेप्टहरू पनि छ, भास्ट कुराहरू पनि छ र मोटामोटी तपाईँहरूले यति कुरा अहिले कन्सेप्ट यति सामान्य कन्सेप्ट बुझ्नुभयो भने सफिसियन्ट हुन्छ र पछि हायर लेभलमा यदि स्ट्याटिस्टिक्स अथवा म्याथमेटिक्सको ब्रान्चहरू पढ्ने हो भने पछि त्यहाँ एकदम डिटेलली पढ्नुपर्ने हुन्छ र स्ट्याटिस्टिक्समा हामीले 2-3 कुरा एकदम ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। त्यही कुरा सम्झेपछि हुन्छ। ल सुरुमा डेटा भनेको थाहा हुनुपर्छ, त्यसै गरी डेटालाई क्लासिफाई गर्न जान्नुपर्छ र डेटालाई एनालाइसिस गर्न जान्नुपर्छ र त्यसबाट आएको रिजल्टलाई इन्टरप्रेट गर्न जान्नुपर्छ, इन्टरप्रिटेसन गर्न जान्नुपर्छ। ल यति कुरा हामीले स्ट्याटिस्टिक्समा गर्छौँ। ल अब यो पछि हामी अब पार्टिसन भ्यालुमा जान्छौँ र पार्टिसन भ्यालु जुन हाम्रो कोर्समा छ, हाम्रो बुकमा छ, त्यसको बारेमा अब म चर्चा गर्छु। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त। ल अब पार्टिसन भ्यालुको कुरा गरौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल पार्टिसन भ्यालुज। ल अब पार्टिसन भ्यालुजहरू भनेको कस्तो भन्दाखेरि ल यसको नामबाट नै हामीले यसलाई बुझ्न सक्छौँ। पार्टिसन भनेर यसरी दिएको छ, अर्थात् पार्टिसन भ्यालुमा जुन पार्ट छ यसले नै क्लियर गराउँछ पार्टिसन भ्यालु भनेको कस्तो भन्दाखेरि विभिन्न पार्टहरूमा, जस्तै कि पार्ट भन्ने बित्तिकै के बुझ्छौँ भाइ बहिनीहरू भन्दाखेरि ल एउटा यो चक्लेट छ भने यसलाई मैले यसरी बिचमा काटेँ भने, चक्कुले काटेँ भने अब यसको कतिवटा पार्ट हो? 2वटा पार्ट हो। ल यसरी यो चक्लेट 2वटा पार्टमा डिभाइड भयो। ल यसरी यही कन्सेप्टकै आधारमा पार्टिसन भ्यालु बनेको छ। पार्टिसन भन्ने बित्तिकै पार्ट भनेको 2वटा भागमा यसरी डिभाइड हुने भनेर बुझ्छौँ है। सिम्पल भाषामा यसलाई बुझ्दाखेरि पार्टिसन भनेको कस्तो भनेर बुझ्दाखेरि एकदम सजिलो छ, केही गाह्रो छैन। पार्टिसन भ्यालु भन्ने बित्तिकै यसरी पार्टबाट नै पार्टिसन भएको हो, पार्टबाट नै पार्टिसन बनेको हो र पार्ट भन्ने बित्तिकै हामीले दुईटा भाग अथवा 3टा भाग, पार्ट्स भन्ने बित्तिकै विभिन्न भागमा डिभाइड हुने भनेर बुझ्छौँ। जस्तै कि मैले यहाँ चक्लेटको इक्जाम्पल दिइसकेँ। सपोज मसँग एउटा क्याडबेरी चक्लेट छ, यसलाई मैले बिचमा चक्कुले काटेँ भने अब यो कतिवटा पार्टमा डिभाइड भयो भन्दाखेरि 2वटा पार्टमा यसरी डिभाइड भयो र यसरी यो पार्टको जुन कन्सेप्ट छ त्यही कन्सेप्ट नै हामीले पार्टिसन भ्यालुमा अध्ययन गर्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यति कुरा बुझिसकेपछि हामीले पार्टिसन भ्यालुमा मेन पढ्ने कुरा भनेको मिडियन हो र मिडियन भनेको के हो भनेको भन्ने लाग्न सक्छ तपाईँहरूलाई। मिडियन भनेको एकदम सजिलो कुरा छ। जसरी मैले अहिले यहाँ चक्लेटको पार्ट देखाएँ। मिडियन भनेको कुनै डेटाको बिचको भ्यालु भनेर बुझ्छौँ र डेटा कस्तो हुनुपर्छ भन्दाखेरि डेटा हाम्रो बढ्दो क्रममा हुनुपर्छ, अर्थात् एसेन्डिङ अर्डरमा हुनुपर्छ। ल यसलाई म बुझाउँछु कस्तो हो भन्ने कुरा एकदम सजिलोसँग बुझ्नुहुन्छ र हामीले विशेष गरेर यो पार्टिसन भ्यालुमा मिडियनको बारेमा पढ्छौँ। त्यसै गरी मिडियन पछि क्वार्टाइल्सहरूको बारेमा पढ्छौँ।
एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। मिडियन पढ्छौँ, क्वार्टाइल पढ्छौँ, त्यसै गरी डिस्पर्सनहरू यो हाम्रो स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा छ, त्यसलाई पढ्छौँ। एकदम सजिलो छ। र पार्टिसन भ्यालु भन्ने बित्तिकै हामीले के बुझौँ भन्दाखेरि विभिन्न पार्ट्सहरूमा डिभाइड हुने, जस्तै कि 2वटा पार्टमा पनि डिभाइड हुनसक्छ, 3वटा पार्टमा पनि डिभाइड हुनसक्छ, 10वटा पार्टमा पनि डिभाइड हुनसक्छ, 100वटा पार्टमा पनि हामीले डिभाइड गर्न सक्छौँ कुनै पनि भ्यालु अथवा डाटालाई। जस्तै कि मसँग एउटा वेट छ, क्लास 8 को 7जना स्टुडेन्टको वेट छ। सपोज मसँग क्लास 8 को 7 स्टुडेन्टहरूको वेट छ। ल त्यो कति छ भन्दाखेरि, ल सुरुमा एउटा वेट 41 केजी होला सपोज, त्यसै गरी अर्को वेट 35 केजी होला, त्यसै गरी अर्को वेट 45 केजी होला, त्यसै गरी अर्को वेट 40 केजी होला, त्यसै गरी अर्को वेट 43 केजी होला, त्यसै गरी अर्को वेट 39 केजी होला र अर्को वेट 52 केजी होला। ल यसरी क्लास 8 को 7जना स्टुडेन्टको वेट यसरी 41, 35, 45, 40, 43, 39, 52 केजी यदि दिएको छ भने अब यसबाट हामीले वेटलाई कतिवटा भागमा डिभाइड गर्न सक्छौँ भन्ने कुरा जुन कन्सेप्ट छ त्यसैलाई हामी पार्टिसन भ्यालु भनेर भन्छौँ। र कतिवटा पार्ट्सहरूमा हामी यसलाई डिभाइड गर्न सक्छौँ, त्यही अनुसार हामीले विभिन्न नामहरू दिन्छौँ। ल त्यसलाई डिभाइड गर्नको लागि हामीलाई के थाहा हुनुपर्छ भन्ने कुरा अब म यसमा भन्छु, यो कन्सेप्टमा भन्छु। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल हेर्नु है त, ल हामीलाई यो एउटा डेटा दिइएको छ र यो डेटामा के छ भन्दाखेरि 7जना स्टुडेन्टको वेटको डेटा दिएको छ। क्लास 8मा पढ्ने 7जना स्टुडेन्टको वेटको डेटा दिएको छ। ल अब यो डेटा जुन छ, यो डेटा हाम्रो एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा छैन। अर्थात् एसेन्डिङ र डिसेन्डिङ अर्डर भनेको कस्तो हो त्यो कुरा पहिला बुझौँ, अनि मात्र यसलाई गरौँला। अब एसेन्डिङ अर्डर भनेको कस्तो भन्दाखेरि भाइ बहिनीहरू, बढ्दो क्रमको डाटा। जस्तै कि मसँग 5वटा नम्बरहरू छ भने, जस्तै कि 5, 4, 3, 1 र 2 छ, यसरी 5वटा नम्बर छ भने एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा डेटालाई राख्ने। बढ्दो क्रम भनेको सबैभन्दा लोएस्ट भ्यालु सबैभन्दा तल लेख्ने। अब यो मध्येमा सबैभन्दा लोएस्ट भ्यालु 1 हो र यसलाई सुरुमा लेख्ने, र त्योभन्दा 1 भन्दा अलिकति ठुलो भ्यालु भनेको 2 हो र यसलाई यसरी लेख्ने, र 2 भन्दा अलिकति ठुलो भ्यालु भनेको 3 हो र त्यसलाई यसरी लेख्ने, र 3 भन्दा अलिकति ठुलो भ्यालु भनेको 4 हो, यसलाई यसरी लेख्ने, र 4 भन्दा अलिकति ठुलो भ्यालु भनेको 5, यसरी लेख्ने। यसरी सानोबाट ठुलोतिर बढ्दै गरेको भ्यालु लेख्यौँ भने त्यस्तो फर्मलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ। यसरी सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने जुन मेथड छ र सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने जुन अर्डर छ त्यसलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ। सानो भ्यालुबाट ठुलो लेख्दै जाने। ल यसरी सबैभन्दा सानो भ्यालु हामीसँग 1 छ, त्यसलाई सुरुमा लेख्यौँ। त्यसपछि त्योभन्दा अलि ठुलो भ्यालु भनेको 2 छ, त्यसै गरी 3 छ, 4 छ, 5 छ। यसरी भ्यालुहरू सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै गयौँ भने त्यसलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ। ल अब अर्को पनि इक्जाम्पल लिउँ। जस्तै कि मसँग 30 छ, 40 छ, त्यसै गरी 31 छ, 45 छ र
50 छ भने अब यसलाई यो हाम्रो डेटा दिएको हो, सपोज एउटा डेटा छ। अब यसलाई एसेन्डिङ अर्डरमा लेख्नु पर्यो भनेको एसेन्डिङ अर्डरमा लेख्नु पर्यो भन्दा के गर्छौँ भन्दाखेरि सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जान्छौँ। ल यसको लागि सबैभन्दा सानो, यहाँ मध्येमा सबैभन्दा सानो भ्यालु भनेको 30 छ। त्यसपछि त्योभन्दा अलिकता ठुलो भ्यालु भनेको 31 छ। त्यसै गरी त्योभन्दा अलिकता ठुलो भ्यालु भनेको 40 छ। त्यसै गरी 40 भन्दा अलिकता ठुलो भ्यालु भनेको 45 छ र 45 भन्दा ठुलो भ्यालु 50 छ। र यसरी सानो भ्यालुबाट ठुलो भ्यालु यसरी लेख्दै गयौँ भने यस्तो खालको जुन अर्डर छ, यसरी यो अर्डरमा हामीले सानोबाट ठुलोतिर भ्यालु लेख्दै गयौँ भने त्यसलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ। ल एसेन्डिङ अर्डर भनेर भन्छौँ है त भाइ बहिनीहरू। यो कुरा ख्याल गर्नलाई। ल सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै गयौँ भने त्यसलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ। ल यो कुरा ख्याल गर्नलाई। अब त्यसै गरी डिसेन्डिङ अर्डर पनि हामीले जान्नुपर्छ। डिसेन्डिङ अर्डर पनि हामीलाई थाहा हुनुपर्छ। डिसेन्डिङ भनेको अब चाहिँ ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै आउने। ल ठ्याक्कै उल्टो हो, एसेन्डिङ अर्डरको ठ्याक्कै उल्टो चाहिँ डिसेन्डिङ अर्डर हुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। एसेन्डिङ अर्डर भनेको यसरी सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने, सानो भ्यालुबाट ठुलो भ्यालु यसरी लेख्दै जाने जुन अर्डर छ त्यसलाई हामी एसेन्डिङ अर्डर भन्छौँ। अर्थात् सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने। ल यसलाई हामी के भन्ने रहेछौँ? एसेन्डिङ अर्डर भन्ने रहेछौँ। सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने। अब डिसेन्डिङ अर्डर भनेको ठ्याक्कै उल्टो, ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै जाने। र सपोज मसँग एउटा डाटा छ। ल यही डाटा मैले लिएँ 30, 40, 31, 45, 50 छ भने अब डिसेन्डिङ अर्डरमा के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै गइन्छ। र यो मध्येमा सबैभन्दा ठुलो भ्यालु भनेको 50 छ। यसरी 50 र त्योभन्दा सानो भ्यालु भनेको 45 छ र त्योभन्दा सानो भ्यालु भनेको 40 छ र त्योभन्दा सानो भ्यालु भनेको 31 छ र त्योभन्दा सानो भ्यालु भनेको 31 भन्दा सानो भ्यालु भनेको 30 छ। र यसरी ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै जाने जुन अर्डर छ त्यसलाई हामी डिसेन्डिङ अर्डर भनेर भन्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। एसेन्डिङ अर्डर भन्यो भने सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने भन्ने कुरा बुझ्नुपर्छ। र डिसेन्डिङ अर्डर भन्यो भने जहिले पनि भाइ बहिनीहरू ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै जाने भनेर बुझ्नुपर्छ है। ल यति कुरा हामीले राम्रोसँग बुझ्यौँ भने हामीलाई पछि पार्टिसन भ्यालुमा र यसको प्रब्लमहरू गर्न एकदम सजिलो हुन्छ। र फेरि पनि म दोहोऱ्याउँछु यसलाई, एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर भनेको कस्तो भन्दाखेरि एसेन्डिङ अर्डर भनेको जहिले पनि सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने। यसरी हामीलाई डेटा यस्तो फर्ममा जसरी पनि दिन सक्छ, ठुलो सानो मिसाएर दिन सक्छ। ठुलो सानो मिसाएर दिएको केसमा यसरी सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने जुन अर्डर छ त्यसलाई हामी एसेन्डिङ अर्डर भन्छौँ। ल 30, 40, 31, 45 यसरी डाटालाई ठुलो सानो एकै ठाउँमा मिसाएर दिँदाखेरि त्यसबाट सानो भ्यालु, डाटाको सबैभन्दा सानो भ्यालुबाट सबैभन्दा ठुलो भ्यालु लेख्दै जाने जुन अर्डर छ, लेख्ने अर्डर छ, सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने जुन अर्डर छ र त्यसरी फर्म भएको जुन डेटा छ त्यसलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ। सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने। र डिसेन्डिङ अर्डर भनेको यसरी डाटा ठुलो सानो एकै ठाउँमा मिसाएर दिएको केसमा ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै जाने, ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै जाने जुन अर्डर छ त्यसलाई हामी डिसेन्डिङ अर्डर भनेर भन्छौँ। ल यो एसेन्डिङ र डिसेन्डिङ अर्डर दुईटा कुरा एकदम राम्रोसँग जान्नुपर्छ भाइ बहिनीहरू। यति कुरा बुझिसकेपछि हामीलाई पार्टिसन भ्यालुका कन्सेप्टहरू बुझ्न एकदम सजिलो हुन्छ। र जहिले पनि हामीलाई डेटा दिने बित्तिकै त्यसलाई हामीले
एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ पार्टिसन भ्यालु क्यालकुलेट गर्दाखेरि इन्डिभिजुअल सिरिजको लागि। ल अब एक दुईवटा कुरा अझ हामी डिटेलली पढ्छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। इन्डिभिजुअल डाटा, त्यसै गरी डिस्क्रिट डाटा र कन्टिन्युअस डाटाको बारेमा पनि हामी केही चर्चा गर्छौँ। त्यो पनि बुझ्नु आवश्यक छ। त्यो बुझिसकेपछि हामीले पार्टिसन भ्यालुका धेरै प्रब्लमहरू सजिलै गर्न सक्छौँ। ल हामीले बुझ्नै पर्ने दुईवटा कुरा भनेको एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर हो। एसेन्डिङ अर्डर भनेको यसरी सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने। यसरी डाटा यस्तो फर्मको डाटा दिएको छ भने सानो भ्यालुबाट ठुलो भ्यालु, यस्तो खालको डेटा दिएको छ, हेप्पा-जडली डाटा दिएको छ, ठुलो सानो मिसाएर दिएको छ भने यसरी सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने जुन अर्डर छ त्यसलाई हामी एसेन्डिङ अर्डर भन्छौँ। र डिसेन्डिङ अर्डर भनेको जहिले पनि यसरी डेटा दिएको बेलामा ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै जाने अर्डर छ, त्यसलाई हामी डिसेन्डिङ अर्डर भनेर भन्छौँ। ल यति कुरा बुझिसकेपछि अब हामीले यहाँ एउटा क्वेसन गर्दै थियौँ। हामीलाई क्लास 8 को 7 जना स्टुडेन्टको वेट हामीले लिइरहेका थियौँ यो डाटाको रूपमा। अब यो वेटमा डाटा 41 केजी छ, 35 छ, 45 छ, 40, 43, 39, 52 यसरी डेटा रेन्डमली दिएको छ भने अब सुरुमा यो डाटालाई हामी एसेन्डिङ अर्डरमा लग्छौँ अथवा डिसेन्डिङ अर्डर जुन अर्डरमा लेख्दा पनि हुन्छ। र एसेन्डिङ र डिसेन्डिङ अर्डरमा लगिसकेपछि मात्र यसलाई विभिन्न पार्टमा छुट्याउन मिल्छ है त। ल यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। हामीलाई डेटा दियो भने त्यसबाट सुरुमा एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर छुट्याउने र त्यसरी एसेन्डिङ र डिसेन्डिङ अर्डर निकालिसकेपछि मात्र हामीले डेटालाई विभिन्न पार्ट्समा डिभाइड गर्न सक्छौँ। ल अब हाम्रो यो डेटा जुन छ 41 केजी, 35 केजी, 45 केजी, 40 केजी, 43 केजी, 39 केजी र 52 केजी यो जुन डेटा छ अब यसलाई म एसेन्डिङ अर्डरमा लेख्छु है त। ल एसेन्डिङ अर्डरमा लेखेँ। हाम्रो वेट कति छ भन्दाखेरि 41 केजी छ। यो हाम्रो डेटा भयो 41 केजी। त्यसै गरी 35 केजी यो रेन्डमली डेटा दिएको छ। त्यसै गरी 45 केजी, त्यसै गरी 40 केजी, त्यसै गरी 43 केजी, त्यसै गरी 39 केजी र 52 केजी यसरी हामीलाई यो डाटा दिएको छ। अब यसलाई एसेन्डिङ अर्डरमा पहिला लेख्छु म। एरेन्जिङ भनेको मिलाउने, डाटालाई एसेन्डिङ अर्डरमा मिलाउँदाखेरि एरेन्जिङ द डाटा इन एसेन्डिङ अर्डर अर्थात् सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने भनेर बुझ्छौँ हामी यसको मतलब। र सबैभन्दा सानो भ्यालु भनेको यो डाटामा कति केजी छ भन्दाखेरि 35 केजी छ। र 35 केजी सुरुमा लेखेँ मैले। त्यसपछि 35 केजी पछि त्यसपछिको ठुलो भ्यालु भनेको 39 केजी छ। 39 केजी छ। त्यसै गरी त्योभन्दा ठुलो भ्यालु भनेको 40 केजी छ। 40 केजी छ। र त्योभन्दा ठुलो भ्यालु भनेको 41 केजी छ। र 41 केजी भन्दा ठुलो भ्यालु भनेको 43 केजी छ। र 43 भन्दा ठुलो भ्यालु भनेको 45 केजी छ। र 45 भन्दा ठुलो भ्यालु भनेको 52 केजी छ। ल यसरी हामीले एसेन्डिङ अर्डरमा डेटालाई एरेन्ज गर्यौँ। ल यसरी एरेन्ज गरेपछि अब हामीले यो डाटालाई यदि दुईवटा इक्वल पार्टमा डिभाइड गर्यौँ भने के हुन्छ हेरौँ है त। ल हाम्रो डेटा अहिले अब एसेन्डिङ अर्डरमा राखिसकेपछिको डाटा कति छ 35 केजी छ। त्यसै गरी 39 केजी छ। त्यसै गरी 40 केजी छ, 41 केजी छ,
43 केजी छ र 45 केजी छ। त्यसै गरी फाइनल्ली 52 केजी छ। ल यसरी यो एसेन्डिङ अर्डरमा आइसकेको डाटालाई अब मैले दुई भागमा डिभाइड गर्नु पर्यो भने दुई भागमा डिभाइड गर्नको लागि दुवैपट्टि इक्वल पार्ट हुनु पर्यो। दुवैपट्टि इक्वल पार्ट हुनु पर्यो अर्थात् यतापट्टि जतिवटा भ्यालु छ यतापट्टि पनि त्यतिवटा भ्यालु हुनु पर्यो। अर्थात् एउटा दुईटा तीनटा छ यतापट्टि र यतापट्टि पनि एउटा दुईटा तीनटा भनेपछि यसरी दुईवटा पार्टमा डिभाइड गर्नको लागि दुईवटा इक्वल पार्टमा डिभाइड गर्नको लागि कुन चाहिँ वेट हामीलाई आवश्यक पर्ने रहेछ भन्दाखेरि यो जुन बिचको वेट छ यो वेट छ 41 केजी। यसले नै यो दुईवटा इक्वल पार्टमा वेटलाई डिभाइड गर्ने रहेछ। यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल यसरी जुन वेटले दुईवटा इक्वल पार्टमा यो वेटलाई डिभाइड गरेको छ टोटल वेटलाई, त्यही डिभाइड गर्ने जुन वेट छ त्यो नै हाम्रो मिडियन हुन्छ। ल मिडियन भनेको के रहेछ भन्दाखेरि त्यस्तो खालको भ्यालु र यो 41 जुन छ यसलाई नै हामी मिडियन भनेर भन्छौँ। ल मिडियन भनेको त्यस्तो खालको भ्यालु जसले चाहिँ हाम्रो डेटालाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ र यो मिडियनले के गर्छ भन्दाखेरि डेटालाई टु इक्वल पार्टमा डिभाइड गर्छ। र मिडियन भनेको के रहेछ भन्दाखेरि त्यस्तो खालको भ्यालु जसले चाहिँ एरेन्ज डाटा अथवा एसेन्डिङ अर्डरको डाटा अथवा डिसेन्डिङ अर्डरको डाटालाई टु इक्वल पार्टमा डिभाइड गर्ने जुन अब्जर्भेसन छ अथवा भ्यालु छ त्यसलाई हामी मिडियन भनेर भन्ने रहेछौँ। मिडियम भनेर बुझ्ने रहेछौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी दुईवटा इक्वल पार्टमा हामी डिभाइड गर्न सक्छौँ। ल अब यो टु इक्वल पार्टमा जुन भ्यालुले डिभाइड गर्छ डेटालाई त्यसलाई हामी मिडियन भन्ने रहेछौँ। र अहिले यो पार्ट र यो पार्ट जुन छ त्यसलाई 41 केजी भन्ने वेटले डिभाइड गरेको छ दुईवटा इक्वल पार्टमा। र इक्वल पार्ट हुनको लागि यता जतिवटा भ्यालु छ यता पनि त्यति एउटै भ्यालु हुनुपर्छ। यसमा एउटा दुईटा तीनवटा भ्यालु छ, यसमा पनि एउटा दुईटा तीनवटा भ्यालु छ। र यसरी बिचमा 41ले यता पनि दुवै पार्टमा इक्वली यसलाई डिभाइड गरेको छ र यो जुन 41 केजी छ यो नै हाम्रो मिडियन वेट हुन आउँछ है त भाइ बहिनीहरू। र डेटालाई टु इक्वल पार्टमा जसले डिभाइड गर्छ त्यही भ्यालुलाई हामी मिडियन भनेर भन्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। र पार्टिसन भ्यालुमा हामीले सुरुमा पढ्ने चिज भनेको मिडियन हो। र मिडियन भनेको त्यस्तो खालको भ्यालु जसले चाहिँ एरेन्ज डाटा भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राखेको डाटालाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ भने त्यसलाई हामी मिडियन भनेर भन्ने रहेछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ। ल अब यही डाटालाई लियौँ, अब यही एरेन्ज डाटालाई लियौँ। अब हामी चारवटा इक्वल पार्टमा डेटालाई बाँड्न गइरहेछौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब दुईवटा पार्टमा हामीले डिभाइड गरेर हेरौँ। अब चारवटा पार्टमा डिभाइड गर्न खोजौँ है त। ल के हुने रहेछ भन्दाखेरि जहिले पनि हामीले पार्टिसन भ्यालुमा डेटालाई विभिन्न पार्ट्सहरूमा डिभाइड गर्छौँ भनेर हामीले सुरुमै भनिसकेका छौँ। र पार्टिसन भ्यालुमा के गर्ने, विभिन्न पार्टमा छुट्याउने। र पार्टिसनको जुन वर्ड छ त्यसले नै के इन्डिकेट गर्छ भन्दाखेरि विभिन्न पार्टमा छुट्याउने भनेर
बुझाउँछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब यो पछि भाइ बहिनीहरू हेरौँ है त। ल अब यो पछि मैले अब यही डाटा जुन हामीले एरेन्ज गरेको डाटा छ 35 केजी, त्यसै गरी 39 केजी, त्यसै गरी 40 केजी, 41 केजी, त्यसै गरी 43 केजी, 45 केजी र 52 केजी जुन छ, अब यसलाई 4 भागमा डिभाइड गर्न खोजौँ है त। भाइ बहिनीहरू 4 भागमा डिभाइड गर्न खोजौँ है त। ल के हुन्छ भन्दाखेरि एकदम सजिलो छ। 4वटा इक्वल पार्टमा अब यसलाई हामी डिभाइड गर्न खोजौँ है त। के हुन्छ, कसरी गर्ने रहेछ भनेर हेर्दाखेरि ल अब 4वटा इक्वल पार्टमा यसलाई डिभाइड गर्न खोज्दाखेरि हाम्रो भ्यालु के आउने रहेछ भन्दाखेरि हामीसँग कतिवटा डेटा छ भन्दाखेरि 1 2 3 4 5 6 7वटा डेटा छ र यसलाई अब हामीले 4 भागमा बाँड्नको लागि 4वटा इक्वल पार्टमा बाँड्यौँ भने त्यसलाई नै हामी क्वार्टाइल भनेर भन्छौँ। 4वटा इक्वल पार्टमा डिभाइड गर्दाखेरि जुन भ्यालु आउँछ त्यसैलाई हामी क्वार्टाइल भनेर भन्ने रहेछौँ। 4वटा इक्वल पार्टमा डिभाइड गर्नको लागि हामीले के गर्ने रहेछौँ भन्दाखेरि अब हाम्रो 39 केजी एउटा वेट लेखौँ, त्यसै गरी 41 अर्को केजी लेखौँ र 45 केजी अर्को वेट लेखौँ। यो 3वटा वेट लिँदाखेरि यसलाई 4वटा पार्टमा हामी डिभाइड गर्न सक्ने रहेछौँ। ल यो जुन वेट छ 39 केजी, त्यसै गरी 41 केजी र 45 केजी छ र यसैले नै यसलाई 4वटा पार्टमा डिभाइड गर्ने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल यो जुन वेट छ यसले एउटा पार्ट बनायो, यो 41 केजी छ यसले अर्को पार्ट बनायो दोस्रो पार्ट, र यो 45 केजी छ यसले अर्को पार्ट बनायो र यो यतापट्टि अर्को पार्ट छ। भनेपछि एउटा दुईटा तीनटा र 4वटा पार्ट यसरी छुट्टिने रहेछ। यसरी 4वटा पार्टमा डिभाइड गर्ने जुन मेथड छ अथवा डिभाइड भएको छ भ्यालु छ, 4वटा पार्टमा डिभाइड गर्ने जुन भ्यालु छ त्यसलाई नै हामी के भन्छौँ, क्वार्टाइल भनेर नाम दिन्छौँ। क्वार्टाइल्स भनेर नाम दिन्छौँ। ल यो नै एउटा पार्टिसन भ्यालुको एउटा टाइप हो। पार्टिसन भ्यालुको एउटा टाइप हो क्वार्टाइल्स। त्यसै गरी मिडियन भनेको पार्टिसन भ्यालुको टाइप्स हो। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसमा हेरौँ है त। यो वेटमा यसरी 35 केजी, 39 केजी, 40 केजी, 41 केजी, 43 केजी, 45 केजी र 52 केजी यसरी वेट छ भने अब 4वटा इक्वल पार्टमा डिभाइड गर्नको लागि यो 39 केजी एउटा लियो भने एउटा यतापट्टि एउटा पार्ट र अर्को यतापट्टि अर्को पार्ट, त्यसै गरी 41 केजीले यो एउटा पार्ट अर्को पार्ट र 45 केजीले यसै गरी 4वटा पार्टमा डिभाइड गर्ने रहेछ। एउटा पार्ट, दुईटा पार्ट, तीनटा र 4वटा इक्वल पार्टमा यसले डिभाइड गर्ने रहेछ। ल यसरी 4वटा इक्वल पार्टमा डिभाइड गर्ने जुन भ्यालु छ त्यसलाई हामी क्वार्टाइल भन्छौँ। क्वार्टाइल भनेको डिभाइड्स द डेटा इन्टु 4 इक्वल पार्ट्स। ल 4वटा इक्वल पार्टमा डेटालाई डिभाइड गर्ने जुन भ्यालु छ त्यसलाई हामी क्वार्टाइल भन्ने रहेछौँ।
र सपोज मसँग एउटा लाइन छ, अब यसलाई 4वटा भागमा डिभाइड गर्न पर्यो भने कतिवटा लाइन चाहियो भन्दाखेरि 1 2 3वटा लाइन चाहियो। 3वटा लाइन चाहियो भनेपछि 3वटा लाइनले नै यसलाई 4 भागमा डिभाइड गर्न सक्ने रहेछ। ल हेरौँ है त, यो एउटा लाइन छ, यो दोस्रो, यो तेस्रो, 3वटा लाइनले 4वटा पार्टमा डिभाइड गर्छ। यो एउटा पार्ट हो, यो अर्को दोस्रो, यो तेस्रो, यो चौथो, 4वटा पार्टमा यसरी डिभाइड गर्न सक्ने रहेछ। र यो पहिलो लाइनलाई हामी फर्स्ट क्वार्टाइल भन्छौँ। एकदम सजिलो छ, फर्स्ट क्वार्टाइल। यसको बारेमा हामी डिटेलली पछि पढ्छौँ। यो हाम्रो सेकेन्ड क्वार्टाइल हुन आउँछ, सेकेन्ड क्वार्टाइल। र यो हाम्रो थर्ड क्वार्टाइल हुन्छ। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू, फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल। र हामीले यसमा विशेष गरेर पार्टिसन भ्यालुको कन्सेप्टहरू बुझिरहेछौँ। र पार्टिसन भ्यालुमा के आउने रहेछ भन्दाखेरि एउटा मिडियन आउने रहेछ, त्यसै गरी अर्को हामीले क्वार्टाइल भन्ने कुरा पढ्यौँ। र अब अर्को पनि छ, जस्तै कि अब मैले एउटा अर्को पनि डाटा लिएँ यसलाई बुझ्नको लागि। ल अब एउटा डाटा लिन्छु जसमा 9वटा स्टुडेन्टको क्लास 8को 9वटा स्टुडेन्टको 9 स्टुडेन्टको 9वटा कपिजहरू छ। 9वटा कपिज अफ 9 स्टुडेन्ट छ, सिट अफ 9 कपिज। यो चाहिँ 9 कपीको सिट छ, सिट अफ 9 कपिज भनेको, सिट भनेको पन्ना छ, 9वटा कपिजको पन्ना छ, जसमा यसको डेटा यसरी दिएको छ 88, त्यसै गरी 70, त्यसै गरी 78, 92, त्यसै गरी 98, त्यसै गरी 72, त्यसै गरी 120, त्यसै गरी 108 र 110। यसरी सिट अफ 9 कपिजको भ्यालु 9वटा स्टुडेन्टको यसरी दिएको छ। क्लास 8मा पढ्ने विद्यार्थीको 9वटा विद्यार्थीको सिट अफ 9 कपिजको भ्यालु यसरी दिएको छ भने अब यसलाई सुरुमा हामी के गर्न सक्छौँ भन्दाखेरि, यसलाई सुरुमा हामीले गर्नै पर्ने कुरा भनेको यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्छौँ, एरेन्जिङ। र जहिले पनि यसरी भ्यालु दिएपछि हामीले यो पार्टिसन भ्यालुमा जहिले पनि डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा। र अहिले म यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्दैछु। एरेन्जिङ द डेटा इन एसेन्डिङ अर्डर। ल एसेन्डिङ अर्डरमा मैले यसलाई अब एरेन्ज गर्दैछु र सबैभन्दा सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने भनेर बुझ्छौँ। एसेन्डिङ अर्डरमा हामीले बुझ्नुपर्ने कुरा भनेको, र यो सबै डाटामध्ये सबैभन्दा सानो भ्यालु भनेको 70 छ, र त्योभन्दा अलिकति ठुलो भ्यालु भनेको 72 छ, र त्योभन्दा अलिकति ठुलो भ्यालु भनेको 78 छ, र त्योभन्दा ठुलो भ्यालु भनेको 88 छ, त्योभन्दा ठुलो भ्यालु भनेको हाम्रो 92 छ, त्योभन्दा ठुलो भ्यालु भनेको हामीसँग 98 छ, र त्योभन्दा ठुलो भ्यालु भनेको हामीसँग 108 छ, र त्योभन्दा ठुलो भ्यालु हामीसँग 110 छ, र फाइनल्ली हाम्रो सबैभन्दा ठुलो भ्यालु 120 रहेको छ। ल यसरी सानो भ्यालुबाट ठुलो भ्यालु हामीले लेख्दै जाने जुन अर्डर छ, यसरी अर्डर सानोबाट
ठुलो भ्यालु लेख्ने जुन अर्डर छ त्यसलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन बुझ्नको लागि। ल सुरुमा यसरी यस्तो खालको डाटा दिँदाखेरि यसलाई एसेन्डिङ अर्डरमा हामीले लेख्छौँ। ल अब यो डाटा जुन छ यसलाई मैले यो जुन डाटा छ यसलाई 10 भागमा डिभाइड गरे भने 10 भागमा डिभाइड गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि यो जुन भ्यालु छ यो भ्यालु यो भ्यालु यो भ्यालु यो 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 भ्यालु यो भ्यालु यो भ्यालु र यो भ्यालु जुन छ र यो जुन फर्स्ट भ्यालु छ 70 यसले नै हाम्रो जुन डेटा दिएको छ एसेन्डिङ अर्डरमा एरेन्ज गरेको डेटा त्यसलाई नै 3 पार्टमा यसले डिभाइड गर्न सक्छ। फर्स्ट नम्बरले 1/10 पार्टमा डिभाइड गर्छ, त्यसै गरी सेकेन्ड नम्बरले सेकेन्ड 10th पार्टमा डिभाइड गर्न सक्छ। यसरी 10 इक्वल पार्टमा जुन भ्यालुले डिभाइड गर्छ त्यसैलाई नै हामी डेसाइल्स भनेर भन्छौँ। ल पार्टिसन भ्यालुमा अर्को पनि सम्झिनु पर्ने कुरा भनेको डेसाइल्स हो। ल एकदम सजिलो छ भाइ बहिनीहरू र एकदम सजिलो छ। डेसाइल भनेको 10 इक्वल पार्टमा डिभाइड गर्ने जुन भ्यालु छ त्यसलाई हामी डेसाइल्स भनेर भन्छौँ। र यसरी विभिन्न पार्टमा डिभाइड गर्ने जुन भ्यालु छ त्यो नै हाम्रो पर्सेन्टाइल अथवा पार्टिसन भ्यालु हुन्छ। र योभन्दा पछि अब पार्टिसन भ्यालुमा अर्को पनि छ, त्यसलाई हामी पर्सेन्टाइल भन्छौँ। अर्थात् 100वटा इक्वल पार्टमा डिभाइड गर्ने जुन भ्यालु छ डेटा छ, कुनै डेटालाई 100वटा इक्वल पार्टमा डिभाइड गरियो भने 100 इक्वल पार्टमा एसेन्डिङ डाटालाई डिभाइड गरियो भने डिभाइड गर्न सकियो भने त्यसैलाई हामी पर्सेन्टाइल भनेर भन्छौँ है भाइ बहिनीहरू। ल यति कुरा पार्टिसन भ्यालुमा हामीले सिक्छौँ। एकदम सजिलो छ। पार्टिसन भ्यालुमा हामीले मेन यो क्लास 8मा सिक्ने भनेको मेन मिडियन र क्वार्टाइलको बारेमा मात्र हो। र डेसाइल्स र पर्सेन्टाइलको बारेमा हामी त्यति कुरा सिक्दैनौँ र हाम्रो कोर्समा पनि छैन यो, तर एकदम सजिलो छ। उस्तै नै कुरा हो। हामीले जुन क्वार्टाइलको कुरा गऱ्यौँ 4वटा इक्वल पार्टमा डिभाइड गर्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी मिडियन भनेको 2वटा इक्वल पार्टमा डिभाइड गर्ने भनेर बुझ्नुपर्छ। त्यसै गरी डेसाइल भनेको 10वटा इक्वल पार्टमा डिभाइड गर्ने भनेर बुझ्नुपर्छ। र त्यसै गरी पर्सेन्टाइल भनेको 100वटा इक्वल पार्टमा डिभाइड गर्ने भनेर बुझ्नुपर्छ है भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल एकदमै सजिलो कन्सेप्ट छ। पार्टिसन भ्यालुको बारेमा विशेष हामीले आज चर्चा गरेका छौँ। पार्टिसन भ्यालुमा हामीले कतिवटा प्रकार पढ्यौँ भन्दाखेरि एउटा मिडियन पढ्यौँ, 2वटा इक्वल पार्टमा डिभाइड गर्ने। पार्टिसन भ्यालुमा के आयो भन्दाखेरि पार्टिसन भ्यालुमा हामीले आज के पढ्यौँ भन्दाखेरि मिडियन भन्ने कुरा पढ्यौँ। यसमा डेटालाई 2 इक्वल पार्टमा डिभाइड गर्ने भन्ने कुरा हामीले बुझ्यौँ। त्यसै गरी क्वार्टाइल भन्ने अर्को वर्ड युज गरेका छौँ। यसमा 4 इक्वल पार्टमा डेटालाई डिभाइड गर्ने। र कस्तो खालको डेटालाई डिभाइड गर्ने भन्दाखेरि एरेन्ज गरेको डेटालाई
एरेन्ज डेटा भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राखेको जुन डेटा छ त्यसलाई मात्र डिभाइड गर्ने र एसेन्डिङ अर्डर भनेको सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने र डिसेन्डिङ अर्डर भनेको ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै जाने भन्ने कुरा हामी बुझ्छौँ है भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल त्यसै गरी मिडियन, क्वार्टाइल पछि हाम्रो अर्को डेसाइल भन्ने कुरा पढ्यौँ र डेसाइल भनेको 10 इक्वल पार्टमा एरेन्ज डाटालाई डिभाइड गर्ने। एरेन्ज डाटा भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा भएको डाटालाई डिभाइड गर्ने। र अर्को कुरा पनि हामीले अध्ययन गऱ्यौँ पर्सेन्टाइल भनेर। ल पर्सेन्टाइल भन्ने बित्तिकै जहिले पनि 100 भन्ने बुझिन्छ। यसरी 100 इक्वल पार्टमा एरेन्ज डाटालाई डिभाइड गर्ने भनेर बुझ्छौँ है त। ल मिडियन भनेको त्यस्तो खालको भ्यालु जसले चाहिँ एरेन्ज डाटालाई 2 इक्वल पार्टमा डिभाइड गर्छ। एरेन्ज डाटा भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरको डाटा भनेर बुझ्छौँ। एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरको डाटा भनेर बुझ्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। एरेन्ज डाटालाई 2 इक्वल पार्टमा डिभाइड गर्यो भने त्यसलाई हामी मिडियन भन्ने रहेछौँ। त्यसै गरी एरेन्ज डाटा अर्थात् एसेन्डिङ र डिसेन्डिङ अर्डरको डाटालाई 4 इक्वल पार्टमा डिभाइड गर्यो भने त्यसलाई हामी क्वार्टाइल भन्ने रहेछौँ। र त्यसै गरी एसेन्डिङ अथवा डिसेन्डिङ डाटालाई 10 इक्वल पार्टमा डिभाइड गर्यो भने हामीले त्यसलाई डेसाइल भन्ने रहेछौँ। र 100 इक्वल पार्टमा एरेन्ज डाटालाई डिभाइड गरेको छ भने त्यसलाई हामी पर्सेन्टाइल भन्ने रहेछौँ। र यो सबै मिडियन, त्यसै गरी क्वार्टाइल, पर्सेन्टाइल र डेसाइल जुन छ यो नै हाम्रो पार्टिसन भ्यालुजहरू हो। ल पार्टिसन भ्यालुज भनेको के रहेछ भन्दाखेरि भाइ बहिनीहरू विभिन्न इक्वल पार्टमा डिभाइड गर्ने जुन भ्यालुहरू छ त्यसलाई नै हामी पार्टिसन भ्यालु भन्ने रहेछौँ। अर्थात् यो नामबाट नै यसको कुरा बुझ्न सकिन्छ। पार्टिसन भनेको विभिन्न पार्ट्समा डिभाइड गर्ने भन्ने बुझिन्छ। ल यसै गरी अब 2 इक्वल पार्टमा डेटालाई डिभाइड गर्यो, एरेन्ज डाटालाई डिभाइड गर्यो भने त्यसलाई हामी मिडियन भन्ने रहेछौँ। त्यसै गरी 4 इक्वल पार्टमा एरेन्ज डाटा भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरको डाटालाई डिभाइड गर्यो भने हामीले त्यसलाई क्वार्टाइल भन्ने रहेछौँ। त्यसै गरी 10 इक्वल पार्टमा एरेन्ज डाटालाई डिभाइड गर्यो भने हामीले त्यसलाई डेसाइल भन्ने रहेछौँ। र 100 इक्वल पार्टमा भ्यालुलाई डिभाइड गर्यौँ भने त्यसलाई हामी पर्सेन्टाइल भन्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यति कन्सेप्ट हामीले पार्टिसन भ्यालुमा बुझ्नुपर्ने हुन्छ र एकदम सजिलो छ, केही गाह्रो छैन। ल फेरि म तपाईँहरूलाई एकचोटि रिभाइज गराउँछु। आज हामीले यो भिडियोमा के कुरा सिक्यौँ भनेर। यो कुरा एकदमै इम्पोर्टेन्ट छ। यो कन्सेप्टको कुरा राम्रोसँग बुझियो भने हामीले पछि प्रब्लमहरू सजिलै गर्न सक्छौँ। ल सुरुमा म आज यसको कन्सेप्ट हामीले के पढ्यौँ भन्ने कुरा तपाईँहरूलाई फेरि एकचोटि रिभाइज गराउँछु। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हामीले आज अप्सनल म्याथमेटिक्सको युनिट 8 को स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको बारेमा चर्चा गऱ्यौँ, क्लास 8 को। र यसमा हामीले पार्टिसन भ्यालुको बारेमा विशेष धेरै कुराहरू गरेका छौँ। र स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ यो चाहिँ ल्याटिन वर्ड स्ट्याटस अथवा इटालियन वर्ड स्ट्याटिस्टाबाट डेराइभ भएको भनेर हामीले चर्चा गऱ्यौँ, जसको मिनिङ भनेको पोलिटिकल स्टेट अथवा गभर्मेन्ट हुन्छ भनेर हामीले भन्यौँ। र स्ट्याटिस्टिक्स भनेको
ब्रान्च अफ एप्लाइड म्याथमेटिक्सको ब्रान्च भनेर यति कुरा सर्ट फर्ममा भने यसको युज कन्सेप्टहरू छ। तपाईँहरूलाई थोरै मात्र कन्सेप्ट मैले यसमा भनेको छु। र अब स्ट्याटिस्टिक्समा हाम्रो 2-3वटा कुरा राम्रोसँग बुझ्नुपर्छ हामीले। एउटा डेटा भन्ने कुरा, त्यसै गरी डेटालाई क्लासिफाई गर्ने कुरा मैले भनेको छु। सपोज एउटा मसँग वेटको डेटा छ भने त्यसलाई यसरी क्लासिफाई गर्न सकिन्छ, 50 केजीभन्दा माथिको वेट र 50 केजीभन्दा तलको वेट भनेर मैले भनेको छु। ल यसरी यो डाटालाई क्लासिफाई गरेपछि त्यो डाटालाई हामीले एनालाइसिस गर्न सक्छौँ र त्यसबाट रिजल्टलाई इन्टरप्रेट गर्न सक्छौँ। ल यति कुरा हामीले स्ट्याटिस्टिक्समा गर्छौँ। मेन भनेको सुरुमा डेटा लिन्छौँ, डेटालाई क्लासिफाई गर्छौँ, त्यसलाई एनालाइज गर्छौँ र फाइनल्ली त्यसको इन्टरप्रिटेसन गर्छौँ स्ट्याटिस्टिक्समा। यति 4वटा कुरा भाइ बहिनीहरूले सम्झिनुपर्छ है। ल त्यसपछि हामीले आज विशेष फोकस गरेको भनेको पार्टिसन भ्यालु हो। र पार्टिसन भ्यालु भनेको नामबाटै थाहा हुन्छ, पार्टिसन भनेको विभिन्न पार्टमा टुक्र्याउने भनेर बुझ्छौँ। र मैले यहाँ पहिले इक्जाम्पल चक्लेटको इक्जाम्पल दिएको थिएँ। यसरी एउटा चक्लेटलाई बिचबाट काटेर यसरी 2वटा पार्ट बनायौँ भने र जति पनि हामी पार्ट बनाउन सक्छौँ, यसरी 2वटा पार्ट बनायौँ भने त्यसलाई हामी इक्वल पार्ट बनायौँ भने मिडियन भनेर बुझ्न सक्छौँ। 2वटा इक्वल पार्टमा डिभाइड गर्ने जुन फ्याक्टर छ, जुन डेटा छ, जुन भ्यालु छ, त्यसलाई हामी मिडियन भनेर भन्छौँ। र यसरी पार्टिसनको कन्सेप्ट बुझ्दाखेरि विभिन्न पार्ट्सहरूमा डिभाइड गर्ने भनेर बुझ्छौँ। र त्यो बुझ्नको लागि मैले यहाँ एउटा इक्जाम्पल दिएको छु। क्लास 8मा पढ्ने 7जना स्टुडेन्टको वेट लिएर र यो हाम्रो डेटा हुन्छ, सुरुको डेटा। र यो डेटालाई हामीले सुरुमा एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा हामीले राख्नुपर्ने हुन्छ। एसेन्डिङ अर्डर भनेको कस्तो खालको अर्डर भन्दाखेरि सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने जुन अर्डर छ त्यसलाई हामी एसेन्डिङ अर्डर भन्छौँ। सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने। र डिसेन्डिङ अर्डर भनेको ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै जाने जुन अर्डर छ त्यसलाई हामी डिसेन्डिङ अर्डर भन्छौँ है त भाइ बहिनीहरू। यो दुईवटा कुरा एकदम ख्याल गर्नु होला। र जहिले पनि यसरी डाटालाई सुरुमा एसेन्डिङ अर्डरमा यसरी राख्छौँ र अब 2वटा इक्वल पार्टमा कुन भ्यालुले डिभाइड गर्छ त्यसैलाई हामी मिडियन भनेर भन्छौँ। ल डाटालाई 2 इक्वल पार्टमा जसले डिभाइड गर्छ त्यही भ्यालुलाई हामी मिडियन भनेर भन्छौँ। ल त्यसै गरी 4वटा पार्टमा यदि डेटालाई डिभाइड गरियो भने त्यसलाई हामी क्वार्टाइल भनेर भन्छौँ। ल त्यो यो पछि अब हामीले डेसाइलको कन्सेप्ट बुझ्यौँ। डेसाइल भनेको 10वटा इक्वल पार्टमा एरेन्ज डाटालाई अथवा एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा भएको डाटालाई डिभाइड गऱ्यौँ भने त्यसलाई हामी डेसाइल भन्छौँ। र यसै गरी 100वटा इक्वल पार्टमा एरेन्ज डाटालाई डिभाइड गऱ्यौँ भने हामीले त्यसलाई पर्सेन्टाइल भनेर भन्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। र पार्टिसन भ्यालुमा आज हामीले विशेष रूपमा सिकेको कुरा भनेको मिडियन भन्ने वर्ड सिक्यौँ, त्यसै गरी क्वार्टाइल भन्ने वर्ड सिक्यौँ, डेसाइल भन्ने वर्ड सिक्यौँ र पर्सेन्टाइल भन्ने वर्ड सिक्यौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल मिडियन भनेको कस्तो खालको भ्यालु रहेछ भन्दाखेरि जसले चाहिँ एरेन्ज डाटा भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरको डाटालाई 2वटा इक्वल पार्टमा डिभाइड गर्ने रहेछ। त्यसै गरी क्वार्टाइलले एरेन्ज डाटालाई 4वटा इक्वल पार्टमा डिभाइड गर्ने रहेछ। डेसाइलले एरेन्ज डाटालाई 10वटा इक्वल पार्टमा डिभाइड गर्ने रहेछ। र पर्सेन्टाइलले एरेन्ज डाटालाई 100वटा इक्वल पार्टमा डिभाइड गर्ने रहेछ। ल यति कुरा हामीले पार्टिसन भ्यालुको कन्सेप्टमा बुझ्यौँ। र योभन्दा पछि अब हामी पार्टिसन भ्यालुको जुन हामीलाई पढ्न पर्ने छ मिडियन, त्यसको बारेमा डिटेलली चर्चा गर्नेछौँ योभन्दा पछिको भिडियोमा। र त्यसलाई पनि हेर्नु होला भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। र मिडियन भनेको हामीले आज के बुझ्यौँ भन्दाखेरि त्यस्तो खालको भ्यालु जसले चाहिँ डेटालाई 2वटा इक्वल पार्टमा डिभाइड गर्छ भनेर बुझेका छौँ। ल यसकै अब डिटेल रूपमा हामी अर्को भिडियोमा पढ्छौँ, बुझ्छौँ र त्यसको क्यालकुलेसन कसरी गर्न सकिन्छ, मिडियनलाई कसरी निकाल्न सकिन्छ भन्ने कुरा अब हामी नेक्स्ट भिडियोमा गर्छौँ है त भाइ बहिनीहरू। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ। ल थ्याङ्क यू भाइ बहिनीहरू। ल अर्को पनि भिडियो हेर्नु होला है त।